हामी सबै युवा देश बनाउन सक्छौँ, त्यो भएको हुनाले मैले बनाउन सक्छु तैँले बनाउन सक्दैनस् अथवा तिमीले बनाउन सक्छौ मैले सक्दिनँ भन्ने होइन। त्यो भएको हुनाले हामी सबै युवाहरू उत्तिकै सक्षम छौँ, इक्वली क्यापेबल छौँ। त्यो भएको हुनाले हामी सबैजनाले आज एउटा सामूहिक प्रण गरौँ कि हामी युवा सबै मिलेर देश बनाउन सक्छौँ भन्ने किसिमको एउटा चाहिँ मैले वाक्य लेखेको छु, त्यो म पढ्छु, बिस्तारै त्यसलाई फलो गर्नुहोला। शान्त र समृद्ध नेपाल, शान्त र समृद्ध नेपाल निर्माणको लागि हामी युवा एकजुट भई अघि बढ्ने सङ्कल्प गर्दछौँ। जय देश, जय जनता, जय युवा। तपाईँहरूलाई फेरि एकचोटि दोहोऱ्याउँ, शान्त र समृद्ध नेपाल निर्माणको लागि हामी युवा एकजुट भई अघि बढ्ने सङ्कल्प गर्दछौँ। धन्यवाद।